साथीहरु स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरु हामीहरु सिक्न गइरहेका छौं हामीहरु कसरी आफ्नो eSewa अकाउन्टमा पैसा कसरी लोड गर्ने अथवा eSewa अकाउन्टमा पैसा कसरी राख्ने र जम्मा गर्ने। यदि साथीहरु तपाईहरुलाई eSewa को बारेमा थाहा छैन भने मैले एउटा भिडियो बनाएको छु। तपाईहरुले यो भिडियो हेरेर eSewa के हो र eSewa को अकाउन्ट कसरी बनाउने र eSewa को अकाउन्टलाई कसरी भेरिफाई गर्ने त्यो तपाईहरुले यो भिडियोलाई हेरेर सिक्न सक्नुहुन्छ। र साथीहरु eSewa मा पैसा राख्नको लागि यदि तपाईहरुसँग कुनै बैंकमा खाता छ भने तपाईले सिधै खाताबाट आफ्नो eSewa अकाउन्टमा पैसा राख्न सक्नुहुन्छ। यदि छैन भने तपाईहरुले बैंकमा गएर पनि आफ्नो eSewa अकाउन्टमा पैसा राख्न सक्नुहुन्छ। र आउनु साथीहरु म तपाईहरुलाई eSewa मा इन्टरनेट बैंकिङबाट र मोबाइल बैंकिङबाट कसरी eSewa अकाउन्टमा पैसा राख्ने र यदि अकाउन्ट छैन भने डाइरेक्ट बैंकमा गएर कसरी पैसा डिपोजिट गर्ने यो सम्पूर्ण कुरा आजको यो एउटा भिडियोमा तपाईहरुलाई म सिकाउन गएको छु। र यसलाई राम्रोसँग बुझ्नको लागि साथीहरु कृपया मेरो यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला। र यस्तै भिडियोहरुको लागि कृपया मेरो च्यानललाई सब्स्क्राइब गरेर बेलको आइकनमा पनि क्लिक गरिदिनु होला। र आउनु साथीहरु म तपाईहरुलाई यहाँनिर यदि तपाईहरुको बैंकमा खाता छ र तपाईहरुसँग इन्टरनेट बैंकिङ छ भने तपाईहरु कसरी इन्टरनेट बैंकिङबाट eSewa अकाउन्टमा पैसा कसरी जम्मा गर्नुहुन्छ त्यो कुरा तपाईहरुलाई यहाँनिर म सर्वप्रथम गरेर देखाइदिन्छु। त्यसपछि साथीहरु म तपाईहरुलाई यदि तपाईहरुसँग इन्टरनेट बैंकिङ छैन तपाईहरु कसरी मोबाइल बैंकिङबाट पनि आफ्नो eSewa अकाउन्टमा पैसा लोड गर्न सक्नुहुन्छ त्यसपछि म तपाईहरुलाई त्यो कुरा देखाउँछु। र लास्टमा साथीहरु म तपाईहरुलाई यदि तपाईहरुसँग बैंकमा खाता छैन तपाईहरु डाइरेक्ट eSewa अकाउन्टमा कसरी पैसा ट्रान्सफर गर्ने बैंकमा गएर त्यो कुरा पनि म तपाईहरुलाई यो भिडियोको लास्टमा बताउँछु। सर्वप्रथम म तपाईहरुलाई इन्टरनेट बैंकिङमा यहाँनिर गरेर देखाउँछु। त्यसको लागि साथीहरु तपाईहरु यहाँनिर के गर्नु सर्वप्रथम आफ्नो eSewa अकाउन्टबाट यहाँनिर लगइन भइहाल्नु। र यहाँनिर म आफ्नो eSewa अकाउन्टबाट यहाँनिर लगइन भइहाल्छु। सिम्पली म यसमा आफ्नो युजर नेम र पासवर्ड हाल्छु। र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ म यहाँनिर eSewa मा लगइन भइसकेको छु। र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर एउटा लोड फन्ड को अप्सन छ। सिम्पली तपाईहरुले यसमा क्लिक गर्नुहोस् र तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु। र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर एउटा बैंकको अप्सन छ। र यसमा तपाईहरु हेर्न सक्नुहुन्छ यसमा धेरै बैंकहरु दिएको छ। र यसमा तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु यहाँनिर इन्टरनेट बैंकिङ भनेर लेखेको छ। र यहाँनिर साथीहरु तपाईहरुले यो बैंकहरुबाट तपाईहरुले eSewa मा पैसा लोड गर्न सक्नुहुन्छ। सिम्पली तपाईहरुले यसमा तपाईहरुको कुन बैंक हो त्यो यहाँनिर चुज गर्नुहोस्। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ धेरै बैंकहरु दिएको छ र यो इन्टरनेट बैंकिङको अप्सनहरु छ। र यहाँनिर एउटा मोबाइल बैंकिङको पनि छ। कुन कुन बैंकहरुमा हाम्रो यो सपोर्ट गर्छ मोबाइल बैंकिङबाट हामीले eSewa मा कुन कुन बैंकबाट ट्रान्सफर गर्न सक्छौं र त्यो कुरा यहाँनिर दिएको छ। तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर मोबाइल बैंकिङको अप्सन छ। र यसको मुनि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ काउन्टर डिपोजिट भनेर दिएको छ। यसमा तपाईहरुले बैंकमा गएर तपाईहरुले eSewa को खातामा पैसा जम्मा गर्न सक्नुहुन्छ। जस्तै कि ग्लोबल आइएमई र यहाँनिर प्रभु पनि छ, जनता बैंक पनि छ र टुरिज्म बैंक पनि छ। र सिम्पली साथीहरु म तपाईहरुलाई यहाँनिर इन्टरनेट बैंकिङबाट कसरी पैसा ट्रान्सफर गर्ने त्यो गरेर तपाईहरुले यहाँनिर देखाउँछु। त्यसको लागि साथीहरु तपाईहरु यहाँनिर के गर्नुस् भने सिम्पली आफ्नो तपाईहरुको बैंक यहाँनिर कुन बैंकमा तपाईले इन्टरनेट सेवा लिनु भएको छ त्यो बैंकमा यहाँनिर क्लिक गर्नु। जस्तै कि मेरो प्रभु बैंक छ। सिम्पली म यसमा यसरी क्लिक गर्छु र यहाँनिर तपाईहरुको अगाडि एउटा अझै ट्याब खुल्छ। तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु र यहाँनिर लेखेको छ लोड फन्ड फ्रम प्रभु बैंक। र यसमा साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ प्रभु बैंकबाट म आफ्नो eSewa मा कसरी ब्यालेन्स ट्रान्सफर गर्ने त्यसको बारेमा यहाँनिर दिएको छ। र सेम तरिकाले तपाईहरुले आफ्नो अरु बैंकको बारेमा पनि यहाँनिर हेर्न सक्नुहुन्छ। अरु बैंकहरुको कसरी इन्टरनेट बैंकिङलाई युज गरेर हामीहरु कसरी eSewa मा ब्यालेन्स ट्रान्सफर गर्ने तपाईहरुले सेम तरिकाले तपाईहरुले अरु बैंकहरुको पनि हेर्न सक्नुहुन्छ। सिम्पली तपाईहरुलाई यो बैंकको इन्टरनेट बैंकिङको वेबसाइटमा जानको लागि सिम्पली तपाईहरुले यहाँनिर क्लिक हियरमा यहाँनिर क्लिक गरिदिनुस् र तपाईहरु यहाँनिर प्रभु बैंकको ई बैंकिङको वेबसाइटमा यहाँनिर पुगिहाल्नुहुन्छ। सिम्पली तपाईहरुले यसमा आफ्नो युजर नेम र पासवर्ड इन्टर गर्नुस् र यहाँनिर सिम्पली म आफ्नो युजर नेम र पासवर्ड इन्टर गर्छु र यहाँनिर म लगइनमा क्लिक गर्दिन्छु। र यहाँनिर म आफ्नो प्रभु बैंकको ई बैंकिङमा यहाँनिर लगइन भइसके र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मेरो अकाउन्टमा कति पैसा छ त्यो पनि यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ। र सिम्पली साथीहरु म तपाईहरुलाई eSewa मा तपाईहरुले पैसा कसरी हाल्ने त्यो कुरा यहाँनिर तपाईहरुलाई गरेर देखाउँछु। त्यसको लागि साथीहरु तपाईहरु यहाँनिर के गर्नुस् भने सिम्पली तपाईहरुले यहाँनिर साइडमा अप्सनहरु हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा युटिलिटीको अप्सन छ। सिम्पली तपाईहरुले यसमा क्लिक गरिदिनुस् र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ ओटीपी पासवर्ड कन्फर्मेसन भनेर दिएको छ। र साथीहरु ओटीपी भनेको एउटा वान टाइम पासवर्ड हो। जस्तै कि तपाईहरुले यहाँनिर एउटा ओटीपी क्रिएट गर्नुपर्ने हुन्छ। यो ओटीपी तपाईहरुको इमेलमा र तपाईहरुको मोबाइलमा आउँछ। र यहाँनिर तपाईहरुले दुईटा अप्सन हेर्न सक्नुहुन्छ। यो ओटीपी लाई तपाईहरुले काम मगाउन चाहनुहुन्छ आफ्नो इमेलमा
अथवा तपाईहरुले आफ्नो मोबाइल नम्बरमा यहाँनिर तपाईहरुले त्यो चुज गर्नुपर्ने हुन्छ। र यो ओटीपी कोड साथीहरु त 5 मिनेटको लागि मात्र तर भ्यालिड हुन्छ। त्यसपछि यो ओटीपी कोड यहाँनिर एक्सपायर भइहाल्छ। तपाईहरुलाई फेरि यहाँनिर एउटा ओटीपी कोड यहाँनिर फेरि मगाउनु पर्ने हुन्छ। सिम्पली यहाँनिर म यो ओटीपी कोड आफ्नो इमेलमा मगाउँछु। सिम्पली म इमेलमा यहाँनिर क्लिक गर्दिन्छु र यहाँनिर म गेट ओटीपी मा यहाँनिर क्लिक गर्दिन्छु र सिम्पली म आफ्नो इमेल खोल्छु र इमेलमा साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो इमेलमा यहाँनिर ओटीपी पासवर्ड आइसकेको छ। सिम्पली म यसलाई के गर्छु भने साथीहरु यसलाई कपी गर्छु र म आफ्नो इन्टरनेट ब्याङ्किङमा गएर यहाँनिर ओटीपी पासवर्ड यहाँनिर हाल्दिन्छु। जस्तै कि मैले यहाँनिर हाल्दिए र यसलाई तपाईहरुले टाइप गरेर पनि हाल्न सक्नुहुन्छ। सिम्पली मैले यहाँनिर कपी पेस्ट गरे र सिम्पली यहाँनिर म सबमिटमा क्लिक गर्दिन्छु र अब तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु तपाईहरुलाई युटिलिटी पेमेन्ट फर भनेर एउटा अप्सन हुन्छ र यो अप्सनमा तपाईहरुले एनडीसी मा पनि ब्यालेन्स हाल्न सक्नुहुन्छ, एनसेल मा पनि हाल्न सक्नुहुन्छ र लास्टमा तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु यहाँनिर एउटा eSewa सर्भिस भनेर एउटा अप्सन दिएको छ। सिम्पली तपाईहरुले यो eSewa सर्भिसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरुले आफ्नो अमाउन्ट र यहाँनिर eSewa आईडी हाल्नु पर्ने हुन्छ। सिम्पली साथीहरु म तपाईहरुलाई आफ्नो eSewa अकाउन्ट यहाँनिर देखाइदिन्छु। मेरो eSewa अकाउन्टमा ब्यालेन्स छ कि छैन त्यो सर्वप्रथम म तपाईहरुलाई यहाँनिर आफ्नो eSewa मा लगेर देखाइदिन्छु। जस्तै कि साथीहरु तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मेरो eSewa मा यहाँनिर 00 ब्यालेन्स छ। तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु र अब म यो eSewa मा 2000 ट्रान्सफर गरेर तपाईहरुलाई देखाउँछु। सिम्पली म आफ्नो फेरि इन्टरनेट ब्याङ्किङमा जान्छु र यहाँनिर म आफ्नो अमाउन्ट यहाँनिर हाल्दिन्छु। मलाई कति अमाउन्ट हाल्नु छ सिम्पली म यहाँनिर 2000 हाल्दिन्छु र यहाँनिर म आफ्नो eSewa को आईडी हाल्दिन्छु। जस्तै कि मैले eSewa को आईडी आफ्नो नम्बरबाट पनि बनाएको थिएँ र मैले इमेल पनि हालेको थिएँ। सिम्पली यहाँनिर म आफ्नो नम्बर हाल्दिन्छु र यहाँनिर म सबमिटमा क्लिक गर्दिन्छु र तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। सिम्पली तपाईहरुले यसलाई ओके गर्दिनुहोस् र यहाँ पनि ओके गर्दिनुहोस् र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु हाम्रोमा eSewa मा यहाँनिर ब्यालेन्स ट्रान्सफर भइसक्यो र यहाँनिर लेखेको छ अमाउन्ट 2000 हैज बीन डेबिटेड फ्रम अकाउन्ट नम्बर भनेर दिएको छ। यस्तो यस्तो तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु। सिम्पली यहाँनिर म ओके गरिदिन्छु र तपाईहरुले यसलाई प्रिन्ट आउट गरेर पनि राख्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले कुनै eSewa अकाउन्टमा पैसा जम्मा गर्नुभयो यसको तपाईहरुले प्रुफ राख्न चाहनुहुन्छ भने तपाईहरुले यसलाई प्रिन्ट आउट पनि गर्न सक्नुहुन्छ यसरी। सिम्पली म यसलाई क्यान्सल गरिदिन्छु र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मेरो अकाउन्टबाट यहाँनिर पैसा कटेको पनि यहाँनिर देखाइरहेछ र सिम्पली म आफ्नो eSewa अकाउन्टमा जान्छु र यहाँनिर म रिफ्रेश गर्छु र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ मेरो eSewa अकाउन्टमा यहाँनिर 2000 लोड भइसक्यो। तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु मैले आफ्नो इन्टरनेट ब्याङ्किङको सहायताबाट मैले आफ्नो eSewa अकाउन्टमा यहाँनिर 2000 तपाईहरुको अगाडि यहाँनिर जम्मा गरेर अथवा लोड गरेर तपाईहरुलाई यहाँनिर देखाए र यस्तै तरिकाले साथीहरु तपाईहरुले आफ्नो ब्याङ्कको इन्टरनेट ब्याङ्किङबाट तपाईहरुले आफ्नो eSewa अकाउन्टमा यहाँनिर पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। र आउनुहोस् साथीहरु अब म तपाईहरुलाई तपाईहरु कसरी आफ्नो मोबाइल ब्याङ्किङको युज गरेर तपाईहरुले कसरी आफ्नो eSewa अकाउन्टमा पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ त्यो कुरा तपाईहरुलाई म यहाँनिर गरेर देखाउँछु। त्यसको लागि साथीहरु तपाईहरुले यदि आफ्नो ब्याङ्कमा यदि तपाईहरुले SMS ब्याङ्किङ लिनु भएको छ भने तपाईहरुले प्ले स्टोरमा गएर त्यो ब्याङ्कको एप्लिकेसनलाई डाउनलोड गरेर त्यो एप्लिकेसनबाट पनि तपाईहरुले आफ्नो eSewa अकाउन्टमा पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ। जस्तै कि साथीहरु मेरो खाता यहाँनिर प्रभु ब्याङ्कमा छ र यहाँनिर मैले प्रभु ब्याङ्कको एपलाई यहाँनिर डाउनलोड गरेर राखेको छु र मैले यहाँनिर प्रभु ब्याङ्कमा SMS ब्याङ्किङ पनि लिएको छु। सिम्पली तपाईहरुले त्यो एप्लिकेसनलाई डाउनलोड गरेर यहाँनिर ओपन गर्नुस् र तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु र यहाँनिर साथीहरु कुनामा तपाईहरु हेर्न सक्नुहुन्छ एउटा SMS को अप्सन छ। यसमा क्लिक गर्नुहुन्छ भने तपाईहरुको यो एप्लिकेसन SMS बाट यहाँनिर काम गर्छ। जस्तै कि तपाईहरुले यसमा फन्डहरु ट्रान्सफर गर्न सक्नुहुन्छ कसैको मोबाइलमा अथवा रिचार्जहरु गर्न सक्नुहुन्छ यो ब्याङ्कको एप्लिकेसनबाट। र मेन मेनुमा यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु तपाईहरुले यहाँनिर एउटा माई अकाउन्टको अप्सन छ। यसमा तपाईहरुले आफ्नो अकाउन्टमा कति पैसा छ त्योहरु चेक गर्न सक्नुहुन्छ र यहाँनिर एउटा क्विक पेमेन्टको अप्सन छ, फन्ड ट्रान्सफरको छ र यहाँनिर एउटा पेमेन्ट्सको छ र यहाँनिर क्विक अप्सनमा जानुहुन्छ भने तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर एउटा eSewa को पनि अप्सन छ लोड eSewa भनेर। सिम्पली तपाईहरुले यसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरुले आफ्नो अमाउन्ट राख्नुहोस्। जस्तै कि म यहाँनिर 2000 राख्दिन्छु र यहाँनिर तपाईहरुले आफ्नो eSewa आईडी राख्नुहोस्। जस्तै कि म यहाँनिर एउटा कुनै नम्बर ट्याप गरेर तपाईहरुलाई यहाँनिर देखाइदिन्छु र यहाँनिर साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ अमाउन्ट र आफ्नो eSewa आईडी राखिसकेपछि तपाईहरुले यहाँनिर सेन्ड को अप्सनमा क्लिक गर्नुहोस् र तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु यहाँनिर हाम्रो eSewa आईडी देखाएको छ पे विथ भनेर यहाँनिर एउटा डिफल्ट अकाउन्ट भनेर दिएको छ। सिम्पली तपाईहरुले यहाँनिर सबमिटमा क्लिक गर्नुहुन्छ भने तपाईहरुलाई यहाँनिर तपाईहरुको SMS ब्याङ्किङको यहाँनिर पिन सोध्छ। त्यो पिनलाई तपाईहरुले यहाँनिर इन्टर गरेर यहाँनिर सेन्डमा क्लिक गरिदिनु भयो भने तपाईहरुको eSewa अकाउन्टमा यहाँनिर पैसा ट्रान्सफर भइहाल्छ। र यस्तै तरिकाले साथीहरु तपाईहरुले आफ्नो ब्याङ्कको एप्लिकेसनलाई युज गरेर तपाईहरुले
मोबाइल ब्याङ्किङको सहायताले पनि आफ्नो eSewa एकाउन्टमा पैसालाई ट्रान्सफर गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुको ब्याङ्कमा खाता छैन भने त्यो कन्डिसनमा तपाईहरुले कसरी जम्मा गर्न सक्नुहुन्छ त त्यसको बारेमा पनि यहाँनिर म तपाईहरुलाई बताइदिन्छु साथीहरु। त्यसको लागि साथीहरु तपाईहरुले आफ्नो eSewa एकाउन्टमा गएर यहाँनिर फन्डको अप्सनमा क्लिक गर्नुहुन्छ भने तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुल्छ र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु हामीहरु कुन कुन ब्याङ्कमा गएर क्याश डिपोजिट गर्न सक्छौं हामीहरु आफ्नो eSewa एकाउन्टमा यहाँनिर त्यसको अप्सनहरु दिएको छ र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु ग्लोबल आइएमई ब्याङ्कको अप्सन छ। तपाईले ग्लोबल आइएमईमा गएर आफ्नो eSewa एकाउन्टमा पैसा जम्मा गर्न सक्नुहुन्छ र प्रभु ब्याङ्कमा पनि गएर तपाईहरुले आफ्नो eSewa एकाउन्टमा पैसा जम्मा गर्न सक्नुहुन्छ र यहाँनिर एउटा जनता ब्याङ्कको पनि अप्सन छ। जनता ब्याङ्कमा पनि यहाँनिर गएर तपाईले आफ्नो eSewa एकाउन्टमा पैसा जम्मा गर्न सक्नुहुन्छ र यहाँनिर एउटा टुरिज्म ब्याङ्क छ र यहाँनिर एउटा महालक्ष्मी विकास ब्याङ्कको पनि अप्सन छ र तपाईहरुले यो 5 वटा ब्याङ्कबाट तपाईहरुले आफ्नो eSewa एकाउन्टमा पैसा जम्मा गर्न सक्नुहुन्छ। सिम्पली तपाईहरुले यदि ग्लोबल आइएमई ब्याङ्कमा जानुहुन्छ भने तपाईहरुले त्यहाँनिर क्याश डिपोजिट स्लिप यस्तो भर्नुपर्ने हुन्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरु र यहाँनिर एउटा एकाउन्ट नम्बर दिएको हुन्छ जुन तपाईको क्याश डिपोजिट स्लिपमा यहाँनिर हालेको हुन्छ एउटा एकाउन्ट नम्बर र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु eSewa आइडी तपाईहरुले यहाँनिर राख्नु पर्ने हुन्छ। जस्तै इमेल आइडीबाट छ भने तपाईहरुले इमेल आइडी हाल्न सक्नुहुन्छ अथवा नम्बर छ भने नम्बर पनि हाल्न सक्नुहुन्छ र यहाँनिर तपाईहरुले रकम अंकमा यहाँनिर लेख्नु पर्ने हुन्छ र यहाँनिर तपाईहरुले टोटल अमाउन्ट इन वर्डमा लेख्नु पर्ने हुन्छ र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु जम्मा गर्नेको विवरण। सिम्पली तपाईहरुले यसमा आफ्नो नाम भर्दिनुस् र आफ्नो इमेल र मोबाइल नम्बरहरु हाल्दिनुस्। जस्तै कि तपाईहरुले आफैले गएर आफ्नो एकाउन्टमा ट्रान्सफर गर्दिनुहुन्छ भने यहाँनिर भर्दिनुस् र यहाँनिर डेट लेख्दिनुस् र यदि तपाईहरुले यदि तपाईहरुसँग 1000 को नोट 2 वटा छ भने यहाँनिर 2 लेख्दिनुस् र यहाँनिर रकम 2000 गर्दिनुस् र सिम्पली यहाँनिर टोटल गरेर यहाँनिर लेख्दिनुस् र यसलाई क्याश डिपोजिट काउन्टरमा गएर यसलाई जम्मा गरिदिनुस्। तपाईहरुको एकाउन्टमा यहाँनिर यो जम्मा भइहाल्छ र सेम यस्तै तरिकाले तपाईहरुले प्रभु ब्याङ्कमा पनि पाउनुहुन्छ सेम यस्तै स्लिप हुन्छ र सेम यस्तै स्लिप तपाईहरुले जनता ब्याङ्कमा पनि पाउनुहुन्छ र तपाईहरुले टुरिज्म ब्याङ्कमा पनि सेम यस्तै स्लिप पाउनुहुन्छ र तपाईहरुले यहाँनिर महालक्ष्मी विकास ब्याङ्कमा पनि तपाईहरुले यस्तै पाउनुहुन्छ जुन तपाईहरुले सबैमा तपाईहरुले सेम स्लिप पाउनुहुन्छ क्याश डिपोजिट स्लिप। यो स्लिपलाई भरेर तपाईहरुले आफ्नो eSewa एकाउन्टमा पैसा जम्मा गर्न सक्नुहुन्छ र यस्तै तरिकाले साथीहरु तपाईहरुले आफ्नो eSewa एकाउन्टमा पैसा जम्मा गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग ब्याङ्क छ भने तपाईहरुले इन्टरनेट ब्याङ्किङ युज गर्न सक्नुहुन्छ। यदि तपाईसँग इन्टरनेट ब्याङ्किङ छैन भने तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङ पनि युज गर्न सक्नुहुन्छ SMS ब्याङ्किङ पनि युज गर्न सक्नुहुन्छ। ब्याङ्कमा खाता छैन भने तपाईहरुले ब्याङ्कमा गएर तपाईहरुले आफ्नो eSewa एकाउन्टमा पैसा डिपोजिट पनि गर्न सक्नुहुन्छ। र आशा गर्छु साथीहरु आजको यो भिडियोबाट तपाईहरुले eSewa मा कसरी पैसा हाल्ने कसरी पैसा लोड गर्ने त्यो सम्पूर्ण कुरा तपाईहरुले यो भिडियोबाट तपाईहरुले यहाँनिर बुझिसक्नु भएको होला। र साथीहरु तपाईहरुलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया मलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्नु होला। यदि तपाईहरुसँग कुनै पनि क्वेशन छ भने eSewa सम्बन्धी मलाई कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ र मेरो यो भिडियो आफ्नो साथीभाइहरुलाई पनि शेयर गरिदिनु होला। र जो साथीहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ र मेरो यो भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। यति भन्दै आजको भिडियोलाई म यही समाप्त गर्न चाहन्छु। अरु दिन कुनै नयाँ टपिकमा नयाँ भिडियो लिएर फेरि पनि आउने गर्दैछु म। जय नेपाल।